आइसक्यो अब आइसक्यो चेन्ज हान नि त चेन्ज सुजनले के गर्नु ओए अनि भोलिको प्रिपरेसन कतिको भयो त तिम्रो हेर्नु भने कन्ट्रोल ल गोल बल्ल छ 2 3 4 7 sorry ढिलो हो 2 6 8 9 10 पुसअप कि त उठ पर्छ 2 ल गयो ओए 5 भइसक्यो यो फेरि हुनु पर्छ यार 5 देखि सुरु हो 5 देखि सुरु 5 देखि सुरु 7 8 9 मासला 3 कसरी उठबस गर्छु बरु 10 भइसक्यो 10 भइसक्यो 10 भइसक्यो 5 हुने बित्तिकै गरिहाल है 5 हुने बित्तिकै खेला है ल 2 6 7 10 कस्तो 9 म गर्दैछु भाइ म गर्दैछु उला ल 2 6 7 10 3 9 Yes, Wait, 10 1 2 2 4 6 1 5 9 1 3 7 14 2 4 6 12 अब यतिसम्म त थाहा नै भयो होला के गर्न लागेको के को भिडियो भनेर हामी मिलन म प्रशान्त हामी तिनजना चाहिँ क्याम्पिङ जान लागेको छौँ क्याम्पिङ जिरी छेर्दुङ भन्ने ठाउँमा खास भने प्याकिङको भिडियो बनाउनु लागेको होइन स्लिपिङ ब्याग भइहाल्यो यो लाइसेन्स अनि मोजा पन्जा सन्जा नेक मफलर त्यो टी सर्ट एउटा ट्राउजर हो ट्र्याक यो हुडी यो म लाएर जान्छु भोलि त्यो ज्याकेट त्यो पनि म लाएर जान्छु के हो यो कहाँबाट क्यामेरा ब्याग यो भिर्छु यो ट्राइपड केटाहरूले कि त मैले नै भिर्छु स्लिपिङ म्याट गोप्रोको हेलमेट भइहाल्यो लगाइहालेँ
सब मैले यहाँ हटाउनु पर्छ यो सामानहरू लाइट चार्ज हुँदैछ यो क्यामेराको ब्याट्री चार्ज गर्दैछु यता गोप्रोको ब्याट्री चार्ज हुँदैछ इन्टरकमको चार्ज हुँदैछ हेड माउन्ट भन्नाले हेड स्ट्र्याप यो स्ट्यान्ड बाइकको लागि के त यो माउन्ट हो हेलमेट हाल्ने अनि यो माइक हाम्रो क्यामेरा अझै प्याकिङको पुरै ऊ पनि मिलेको छैन किनभने मेरोमा चाहिँ सामान हाल्नु बाँकी छ प्रशान्तको अनि त्यो सामान हालेपछि अब यो अट्छ कि अट्दैन यो मेन त यो स्लिपिङ ब्यागले खायो कि यत्रो छ कि यत्रो छ है यत्रो यो अब यो सानो ब्यागमा हाल्दाखेरि त सानो त ब्याग सानो त छैन तर बाइकमा भिड्न पछाडि गाह्रो हुन्छ स्लिपिङ ब्यागमा गएर सुरु गर्छु स्लिपिङ ब्यागले ठाउँ खायो कि स्पेस नै यो टी सर्ट र ट्र्याक हालिदिइहालौँ साइड लगाइदिइहाल्नुलाई टोपी पनि गयो अहिलेलाई यो गोप्रोको यो डब्बा हाल्छु यो स्ट्र्याप अहिले चाहिँदैन मलाई यो पनि हुन्छ खोइ त माथि थियो त चेन एउटा ए यहाँ छ है यो नि यसकै रहेछ नि नेक वार्मर यो पनि राखौँ मैले सायद यो ज्याकेट पनि यहाँ हाल्नुपर्छ जस्तो छ यार यसो हेर्दाखेरि चाहिँ विचार गर्दाखेरि चाहिँ यति हो त प्रसङ्गको सामान बाँकी भयो अब र सामान जति चाहिँ मैले अहिले हाल्नुपर्ने चाहिँ हालेँ यो म्याट बोक्ने नै हो बाहिरै हो यो पनि बाहिरै हुन्छ यो पनि बाहिरै बोक्ने नै हो भोलि लाउने रेडी न्यु वार्मर हो पन्जाहरू पन्जा साँचोहरू अनि हेलमेट चार्जरहरू मैले अझै हालेको छैन त्यो पछि हाल्छु यो तर सब यो ब्यागभित्र अनि त्यो एउटा गोप्रोको मात्र हाल्छु अनि यो इमर्जेन्सी लाइट हाल्नु भएको छ एउटा अहिले कति टाइम भयो 11:30 भयो अलमोस्ट सबभन्दा गाह्रो भोलि बिहान कति 6:30 बजीतिर उठ्नुपर्छ होइन अलार्म बजायो क्या uh, 6:55 जाडो हुन्छ क्या हो सामान सब रेडी भइसक्यो यहाँ अब हाल्नु बाँकी छ यो मैले बोकिरहेको ट्राइपड मात्र हाल्नु बाँकी छ हेलमेट रेडी छ हेलमेट लगाउँ पहिला टोपी पनि झन्डै बिर्सेको हो सेट फ्लिपकार्ट नो यो पनि छ तल माउन्ट गर्नुपर्ने छ ब्याग बोकिरहेको छु क्यामेरा ब्याग भिरे मोबाइल खल्तीमा हाल्यो चार्जर पनि हाल्यो ओके सायद 7:15 भयो कि जस्तो लागिरहेको छ मलाई मिटअप प्लान चाहिँ 7 मा थियो अब चाहिँ अहिले चाहिँ म मिलनकोमा जाँदैछु किनभने फाइनल प्याकिङ गर्नु बाँकी छ मेरोमा राख्ने मिलनकोमा राख्ने सामान छुट्याएर अब मिलन पक्कै स्योर केही न केही भन्छ अहिले मलाई थाहा छ 7 बजे भनेर 8 बजे आउने मान्छेहरूलाई के भन्नु होइन 8 कहाँ बजे झुट किन बोल्ने क्या झुट किन बोल्ने ए 7:28 भयो 10:15 भयो खास पनि अघि नै निस्किनु पर्ने हाम्रो मिलन सोल्टीले ग्यासै ल्याएर रहेछ मलाई त्यो ग्यास बर्नरको सानो क्याम्पिङ गर्ने ग्यासको होइन उसले ग्यासै नभरिकन बसिरहेको रहेछ अनि त्यो केटाहरू फेरि ठमेल गएर लिएर आएर अहिले हिँड्यो अब 10:15 बजे 10:15 भन्नु ठ्याक्कै 10 भनौँ 10:15 त नभनौँ ठ्याक्कै 10 भयो अलिक गाह्रो भइरहेछ भनौँ न त्यस्तो सोचे जस्तो सहिले चाहिँ भइरहेको छैन ब्यागले गर्दा कस्तो हुँदैछ त राइड यात्रा कस्तो हुँदैछ त त्यत्रो चलाइसक्यो क्विक अपडेट हामी सँगै आइपुग्यौँ वा यो खासै ट्रिपमा त्यस्तो धेरै खिच्नेवाला छैन किनभने एक त स्पेस पनि बचाइ खिच्नु पर्नेछ अनि त्यसमाथि धेरै बोरिङ पनि हुन्छ कि धेरै क्लिप भयो भने बोरिङ पनि हुन्छ बरु टाइममा यसो गइरहेर खिच्छु अलिअलि बाटो अगाडि उतै गइरहेको छ इनकेस नदेखा भए हाम्रो यात्री धुलीखेल पनि आयो के गर्छ ओहो यार उता माउन्टेन सही देखिरहेको रहेछ यार उताबाट आमा अझ क्लियर रहेछ यार वेदर अलि उता एउटा ठाउँबाट हेर्नुपर्छ ओ एउटा ठाउँमा रोक्नुपर्छ ल अगाडि हिमाल यस्तो मजाले टल्किरहेछ अगाडि अझ खतरा देखिरहेछ यार वेदर चाहिँ
जो हिजो एकदम खत्तम थियो वेदर एकदमै खत्तम थियो पुरै ढुम्म परेको टाइपको केही देखा पनि थिएन बादल लाग्ने पानी पर्ला जस्तो भएको थियो हिजो त एकछिन अनि आज जस यसो खुल्ला आज यस्तो खुल्ला देख्दाखेरि चाहिँ जस खुसी लागिरहेछ जस क्याम्पिङ वर्थ इट हुन्छ जस्तो छ अब यस आज भोलि भनौँ न राम्रो भ्यू देख्न पाइन्छ जस्तो छ आजकल यस्तो भइसकेछ यार लौ कस्तो चेन्ज भएछ यार आजकल त ठिक छ बाटो भने चाहिँ बनाएछ यहाँको नि खत्तम थियो बाटो साला मलाई खोज्दै हिँडेको क्या ए मलाई त्यत्रो हर्न बजाएको मलाई हेर्दै हेरेन पेट्रोल हाल्न लाग्थ्यो कि म त्यत्रो हर्न बजाएको मलाई एकतालि सुन्नु छैन मलाई पेट्रोल हाल्न गएको नि दोलल घाट नै आइपुग्यो अहिले टाइम सायद म जहाँसम्म चाहिँ अलमोस्ट 12:30 भयो त्योभन्दा बढी त भएको छैन ओ के गर्छ हौ पछाडिबाट आइरहेको छ बाइक ल दोलाल घाटको पुल हेरौँ न त कस्तो भएको छ त्यस्तो ठुलो त भारो नै जार खोला मजाले पौडी खेलेर जानु मिल्छ क्या गरिब महिनामा चाहिँ लास्टै ठुलो हुन्छ ठिकै छ ल दोलाल घाट आइपुग्यो अब नेक्स्ट स्टप कहाँ हो ल हामी खाडी दौरा आयौँ अब खोला हेर्दा मासला यहाँ छप्ल्याङ फाल्न पाएको जिरीको फर्स्ट बोर्ड त हुने होइन खतरा देखाएको छ यार उता लेफ्ट त झन् उता हिमाल रेन्ज यस्तो खतरा देखिरहेको छ यहाँबाट जिरी लगभग अब 84 किलोमिटर जति छ कोही केही देख्दैन कि ए यो बाटो चाहिँ हो सैलुङ जाने खैरीढुङ्गा आइपुग्यौँ हामी यो गोप्रोले देखिरहेको छ त यार रोकर यार अति बवाल गाइज अति बवाल उतातिर अलिअलि देखिरहेको छ उता रेन्ज त्यो अब कस्तो देख्छ भनेर हाम्रो छत्रीले उडाइहाल्छ अनि ऊ त्यो साइडमा देखिरहेछ कागजपत्र छन् त यहाँ ब्यागमा छ पर्ने त साइड लाग्छ नि त हामी आज जिरी होइन चरलपासम्म चाहिँ अहिले होइन भन्नु त अब यही खोल्नु पर्ने भयो ओ चरीकोट आइपुग्यो त यार के खानुपर्छ जस्तो यार अब है खाजा नि खाइयो भोजन नि गरियो फेरि राइडमै लाग्नु त होला नि अब ओए हिमाल हेर्नु त अगाडिको यहाँबाट हामी तल अब बेसी झर्छौँ ल हामी तामाकोसीमा आइपुग्यौँ पहिला साँझ नै हगेको ठाउँ चाहिँ यतातिर यही पसलमा कुन चाहिँमा हगेको थियो त्यसले अब चाहिँ अलिक मजा आउनु थाल्यो फेरि हाइटमा आउनु थाल्यो भएर 1 आवरभित्र हामी स्योर ग्यारेन्टी पुग्छौँ प्रिपरेसन सुरु गर्नुपर्छ टेन्ट गाड्ने माछा पोल्ने माछा मार्ने 81 चिसोले हाने यार खुट्टामा ओ त्यो अगाडिको हेर न खतरा हेर त त्यो अहिले त्यो भ्याली डाँडा काँडा सही ल कहाँ टर्निङमा रोक्नु हुन नि दाजु कहाँ टर्निङमा रोक्यो हो यस्तो स्विजरल्यान्ड अफ नेपाल आयो मेरो फर्स्ट टाइम हो है जिरीमा चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो ए केटाहरू त पहिला क्याम्पिङै गर्नै आएको हो हल्का स्विजरल्यान्ड भाइब्स त आउँदो रहेछ कहाँ किन्यो त किन्नु न त यतितिर होला त मासु पसल खोज मासु पसल ल जाउँ मासु किन्न जाउँ भाइ पनि दङ्ग पर्नु भयो को अवतारीहरू हजुर ओ त सगरमाथा जान्ला बाबु नाम के हो के हो रे आकाश अनि तिम्रो नाम के हो त अनि बाबु नाम के हो ओहो बेस्ट फ्रेन्डहरू ल बाई भन्छु ल चस अघि त लास्ट त्यो ढुङ्गा छापेको बाटो त्यो लास्टै गाह्रो यार त्यो सर हेर त ल बच्चाहरू मस्त खेला कस्तो मजाको स्पेसकै यो पुलबाट जाने तिमीहरू पहिला कहाँ बस्यो पुलको यात्रा भयो ल पुलबाट पनि चलायो बाइक यो माइकको आवाज ठ्याङ भएको है छ कमान पुरै होला बिचौड हिँड न साले पुरै ल्याङ फ्याङ बनाइदियो क्याम्पिङ एरियामा आइयो
यही हो त ठिक छ आई लाइक इट जाउँ क्या त्यही जाउँ किन नजाउँ थाहा छ बाघ आउँछ तारै तार बाघको कुरा होइन त्यो हेर न तारै तार चाहिँ ड्रोन सट पनि राम्रो आउँदैन त्यो पनि सोच चाहियो मलाई ड्रोन सट मन हुँदैन त्यतिखेर यस्तो चिसो थियो कि होइन मैले भित्रै बसौँ भनेको क्या अनि पानीले भिजेर नि बसिरहेको केटाहरू स्पट हेर्न गइरहेको छ म चाहिँ यसो एकछिन यसो यहाँबाट फोटोजेनिक स्पट हेर्नु पर्यो क्याम्पिङ साइट चाहिँ यही हो ऊ त्यसो हाम्रो बाइक त्यो हामी चाहिँ उयो हेर्न आएको तर फेरि मान्छे बाटो हिँड्ने ठाउँमै परेछ यहाँ गाउँहरू चाहिँ खतरा छ यार आउँदै अब भिडियोमा के खासै नहुँदैदो रहेछ त्यो अगाडि हेरौँ भएन भने त्यहीँ ठिक लाग्यो मलाई त तर यो यसको भ्यू चाहिँ खतरा छ यार तर यो जिरी बजार चाहिँ सही ठाउँमा रहेछ यार ठ्याक्क यस्तो दुईवटा डाँडाको बिचमा पर्ने रहेछ क्या ठिक छ ढुङ्गा पकाएर I like the sound I like the sound sausage time खतरा देखाएको छ यार यसमा त यही रेन्ज हो हामीले देखिरहेको अघि हेर न हामी बसेको ठाउँ चाहिँ उता त्यतापट्टि हो ट्रेकिङ गेटअपमा रेडी भइसकेको छत्री इनएभली ट्रेक होइन अहिले एकछिन के नबोल्नु होला टेन्ट हाल्ने यो त झन् छँदै छैन हामी हिँडेको चाहिँ करिब 1.5 घन्टा हुन लागिसक्यो आयो स्टेयरवे टु हेभन चेरदुङ तर हामी अझ धेरै हाइटमा आएका छौँ यार है सुन्दरी यो जवानी घरी आउँदैन तिम्रो लागि सधैँभरि पर्खी बस्न सक्दिन सुन